अब पालो स्पेशल रिपोर्टको। राज्य संयन्त्रहरू कतिसम्म अदूरदर्शी छन् भन्ने तथ्य बर्दियामा प्रष्ट भएको छ। सस्तो लोकप्रियताको लागि चाँडै कार्यान्वयन गर्ने राज्य संयन्त्रको निगम पापनले बर्दियाका मुक्त कमैया र सुकुम्बासी बीच जमिनको विषयमा विवाद छ। राजनीतिक स्वार्थका लागि राज्यबाट ठगिएका यी दुई वर्गबीच भिडन्त गराउन खोजिएको छ। यस्तै पछिल्लो समय बर्दियाको गेरुवा गाउँपालिका 5 मा जमिन उपभोगको विषयमा विवाद छ। मुक्त कमैयाको नाउँमा सरकारले जग्गा दिए पनि सुकुम्बासी र मुक्त कमैया बीच जग्गा उपभोगमा विवाद बढेको छ। 2057 मा सरकारले लामो समयदेखि दासीको रूपमा दमित कमैयाहरूलाई मुक्त घोषणा गर्यो। मुक्त कमैयालाई सरकारले 5 कट्ठा जमिन पनि उपलब्ध गरायो। सरकारी निर्णय अनुसार उनीहरूलाई 5 कट्ठा जमिन दिए पनि हक भोगमा विवाद छ। वर्षौंदेखि यस्तै विवाद बर्दियाको गेरुवा गाउँपालिकाको वडा नम्बर 5 बन्जरियामा पनि छ। बन्जरियामा रहेका 10 घर मुक्त कमैयाले घोषणापछि तत्कालीन सरकारबाट प्राप्त 5 कट्ठा जमिन र त्यसको लाल पूर्जा पनि प्राप्त गरे। मुक्त कमैयाहरूले पाएको आधा जमिनमा अहिले उनीहरूले आवास बनाएका छन्, तर आधा जमिनमा सुकुम्बासीले खनजोत गर्दै आएका छन्। मुक्त कमैयाहरूसँग 5 कट्ठा जमिनको जग्गा धनी प्रमाण पत्र छ, तर जग्गाको खनजोत सुकुम्बासीहरूले गर्दै आएका छन्। सरकारी नीतिको धुलमुले चरित्रले मुक्त कमैया र सुकुम्बासी बीच विवाद बल्झिएको छ। अब जस्ता हमरा जग्गा पहिले सुकुम्बासी फेदेल ये मुक्त कमैयन के जगह हो 18 साल कर तीर्थयाटी मालपोट हमार थे बा वो कागज है वो सुकुम्बासी फेकर तीर्थ हमरा पुरान फेक्तिरलाटी कर अब नयाँ फेक्तिरती बाटी। अरे भूमि सुधार में जाइथी त भूमि सुधार में का मने कथे गाउँपालिका में जाओ, गाउँपालिका में जाइथी त भूमि सुधार में पठै था। हमरा कहाँ जिना हो 2.5 कट्ठा जोडभोग करलाटी 2.5 कट्ठा उपहार पलाबा उपहार सुकुम्बासी के भोक्सल नौकरी करलाबाट 2058 साल से हमरा कर तिर्ती बाटी सरकार है। अब जुन सुकुम्बासी आयोग लागू करल जुन फेव हो सुकुम्बासी के फेक कर ले हमन से फेक कर लेती बा। मुक्त कमैया घोषणापछि सरकारले जमिन दियो, जमिन सँगै जग्गा धनी प्रमाण पत्र पनि थमाइदियो। तर सरकारले मुक्त कमैयालाई उपलब्ध गराएको जमिनबाट सुकुम्बासीलाई हटाउन सकेन। सुकुम्बासीको नाउँमा मुक्त कमैयाको जमिनमा खनजोत हुँदै आएको छ। सुकुम्बासीले खनजोत गर्दै आएको जमिन मुक्त कमैयाको नाउँमा जग्गा धनी प्रमाण पत्र छ। मुक्त कमैयाहरूले सरकारले दिएको जमिनको खनजोत गर्न पाएका छैनन्। आफ्नै नाउँको जमिनमा अर्कैले खनजोत गर्दै आए पनि सरकारलाई कर बुझाइरहेका छन्। त्यसै गरी सरकारले मुक्त कमैयाको जमिन खनजोत गर्दै आएका सुकुम्बासीसँग पनि बहाल बिटोरी कर असुल्दै आएको छ। लामो समयदेखि जमिन खनजोत गर्दै आएकाले उनीहरू भने खनजोत गर्दै आएको जमिन नछाड्ने दाउमा छन्। सरकारले स्थानीय सरकारले त्यो केन्द्र सरकारले कमैया मुक्तिलाई दिएर हामीलाई दुई थरीको झगडा बल्झाइदिएको छ र यो जग्गा हामी जोडभोग गरिरहेछौँ। अझै पनि कर पनि हामीले तिरिरहेछौँ, उनीहरू पनि तिरिरहेछन् कर। हो हामी पनि पुरानै उदेखि अब सुकुम्बासी नै हो, भूमिहीन हौँ हामी। हामीलाई पनि चाहियो त नि त्यो जग्गा त हामी छोड्न सक्दैनौँ कि यो जग्गा उनलाई दिएपछि हामीलाई अर्को ठाउँमा बाटो देखाउनु पर्यो। भूमिको समस्या समाधान गर्नका लागि मुलुकमा जति पटक सरकार गठन भयो उति पटक आयोग पनि गठन भएका छन्। दलका नेता कार्यकर्ता ती आयोगमा पुगेर जागिर पनि खाए। यस्तो रीत चलिरह्यो, तर मुक्त कमैयादेखि सुकुम्बासीका लागि ठोस कुनै कामको सिन्को भाँचेनन्। भूमि सम्बन्धी समस्याको सहजीकरण गर्न स्थानीय सरकारसँग कानून पनि छ। कानून सिरानीमा राखेर मुक्त कमैयाहरूलाई भूमि सुधार कार्यालय जान स्थानीय सरकार सुझाउँछन्। अचम्मको कुरा त के छ भने संविधानले दिएको अधिकारको दायरामा बसेर समस्या हल गर्न सकिन्छ, तर सरकारी अड्डामा जान सुझाउँदै आएका छन्। नेपाल सरकारले यो जग्गा हामीलाई दिएको 2057 सालमा र हाल यो जग्गाको कर पनि तिरेको र हाल यो जग्गा हामीहरू उपभोग गर्न पाइराखेका छैनौँ। यो जग्गाको विषयले स्थानीय सरकारमा जाँदाखेरि भूमि सुधार जाऊ भन्छ, भूमि सुधारमा गएपछि भूमि सुधारले स्थानीय सरकारमा जाऊ भन्छ। यो हामी यताउति भइरहेछौँ। यो जग्गाको बारेमा अझैसम्म 2.5 कट्ठा उपभोग गर्न पाछौँ। टोटल चाहिँ 5 कट्ठा हो हामीलाई लाल पूर्जा सहितको, अनि 2.5 कट्ठा चाहिँ उपभोग गर्न पाएको छैनौँ। यो विषयले हामीहरू बहुत समस्यामा परेका छौँ।
सुकुम्बासी र मुक्त कमैयाको नाउँमा फेरि सरकारले लगत लिन सुरु गरेको छ। मुक्त कमैया र सुकुम्बासी बीच विवाद यथावत छ, तर सरकारले कार्यकर्ता भर्ती गर्दै फेरि भूमिको लगतमा खटन पटन गर्दैछ। हरेक पटक सरकार आउँछ तर भूमि व्यवस्थापनका नाउँमा लगत संकलन भन्दा अरू कुनै उपलब्धि गर्न सकेको छैन। लामो समयपछि स्थानीय सरकार गठन भएको छ, तर स्थानीय सरकारले भूमि सुधार कार्यालयबाट समस्या हल गर्न भन्दै पन्छिँदै आएको छ। यो हाम्रो क्राइटेरिया भित्र पनि परेन र क्राइटेरिया भित्र नपरेपछि अब सम्बन्धित एरिया त हाम्रो सम्बन्धित ठाउँ भनेको भूमि सुधार उहाँहरूले नै 58-59 तिर अब यो जग्गा अनि नामसारी गराउनु भएको, किता काट गरेर दिनु भएको। त्यस कारणले हामी नआउँदाको कुरा र हामी आइसकेपछिको कुरा अलिकति फरक भएर सम्बन्धित ठाउँमा जानुस् र को हुनुहुन्छ त्यहाँ हाकिम म पनि कुरा गरिदिन्छु, बुझ्छु, तर त्यहाँ जानुस् भनेर हामीले चाहिँ बाटोहरू सिकाइदिएको हो। मुलुकमा भूमि सम्बन्धी किचलो नयाँ होइन, बर्दिया बन्जरिया बस्तीको समस्या पनि अहिलेको होइन, तर शासकहरूले सपना बाँडे, सपनासँगै समस्या पनि बाँडेकै कारण बर्दियामा सुकुम्बासी र मुक्त कमैया बीच विवाद भएको हो। समाजका यी भूमि मान्छे बीच विवाद गराएर शासकहरूले रमिता हेरिरहेका छन्। सुकुम्बासी र मुक्त कमैया बीच विवाद बढ्दै गए यसले विकराल रूप लिन सक्छ। यसर्थ भूमि समस्यालाई सरकारले भद्दा मजाक होइन, गम्भीर भएर बेलैमा हल गर्न तदारुकता देखाउन जरुरी छ। टिभी टुडे आजडे टेलिभिजन विशेष ब्युरोको सहयोगमा बर्दिया सहकर्मी ऋषि वाग्लेको साथमा संगीता थापा, काठमाडौँ।